couple who have crossed 35 years of age. उहाँहरू आउनुभएको छ and they had been married and they are not able to conceive since last 6 months without using any contraception. They are having a regular sexual life. Then those couples will be termed as infertile couples. यहाँहरूको बच्चा कन्सिभ भइरहेको छैन भने चाहिँ even in first visit to an infertility specialist you should come together. उहाँ त खुसी नै हुनुहुन्छ हैन, भित्र पनि आफू पनि हैन मक्ख परिरहेको हुन्छ के. Normally we bleed around 80 ml भन्छ के, तर 80 ml त ठ्याक्कै त त्यो नापेर त हुँदैन. नन मोटाइल स्पर्म छ भने चाहिँ त्यसको पनि काम लागेन. सो इट्स भेरी इम्पोर्टेन्ट कि त्यो मोटिलिटी कतिको छ भनेर. सो युजुअली 70% should be motile and 30% non-motile भए पनि चाहिँ नर्मली कन्सिभ गर्न सकिन्छ भनेर भन्छ के. स्पर्मको 3 पार्ट्स हुन्छ के. वी से इट्स हेड, नेक एन्ड टेल. इट्स भेरी इम्पोर्टेन्ट. माइक्रोस्कोपमा हेर्ने बेलामा इट्स मजा पनि लाग्छ क्या मलाई त हैन. Hello everyone, welcome to The Good Health. I am Nishma. र यो पर्टिकुलर पडकास्टमा चाहिँ हामीहरू हेल्थ सम्बन्धी थुप्रै टपिकहरू लिएर आउँछौँ यहाँहरूको लागि. देयर आर लट्स अफ टपिक्स द्याट आई एम पर्सनली नट अवेर अफ एज वेल. अनि धेरै टपिक यहाँहरूलाई थाहा नभएको पनि हुनसक्छ. सो हाम्रो जेनेरेसनको लागि भनेर केटर गर्नको लागि चाहिँ हामी थुप्रै टपिकहरू लिएर आएको छौँ र आज हामी कुरा गर्नेछौँ इन्फर्टिलिटीको बारेमा. र त्यो कुरा गर्नको लागि हामीसँग आज इन्फर्टिलिटी स्पेसलिस्ट हुनुहुन्छ. हामीसँग हुनुहुन्छ रङ्गिना लाइकाङबम जी. And I hope I pronounced it right. Yeah. She's a laparoscopic gynecologist and infertility specialist, like I said before, and she works in Norvic Hospital and Bluecross Hospital. Welcome to the show, ma'am. Thank you. It's so nice to have you here. Thank you so much. So today we're going to talk about infertility. हामी इन्फर्टिलिटीको बारेमा कुरा गर्छौँ होइन. अब इन्फर्टिलिटी एकदमै भेग टपिक हो जस्तो पनि लाग्छ. हामीले पहिला पनि कुरा गरेको थियौँ. इट्स अ भेरी भेग टपिक. अनि यसबाट चाहिँ अब के कुरा गर्ने भन्ने कुरामा चाहिँ हामी अलिकति कन्फ्युजन पनि भइरहेको थियो. बट आई थिङ्क विल जस्ट गो towards this particular direction and try to give as much as information as possible. So we'll start with definition. के हो त इन्फर्टिलिटी भनेको? फर्स्ट अफ अल हामीले इन्फर्टिलिटी जुन वर्ड छ नि आजकल चाहिँ यस इन्फर्टिलिटीबाट चाहिँ सेल्फ फर्टिलिटी भनेर सिफ्ट भइसकेको छ. वी डोन्ट एक्चुली टर्म आवर पेसेन्ट्स एज इन्फर्टाइल पेसेन्ट्स भनेर, तर वी टर्म दोज एज प्राइमरी सेल्फ फर्टिलिटी एन्ड सेकेन्डरी सेल्फ फर्टिलिटी भनेर. एन्ड इट डिपेन्ड्स अन द एज ग्रुप. जस्तो कुनै कपल हु हेभ क्रस 35 years of एज, उहाँहरू आउनुभएको छ एन्ड they had been married and they are not able to conceive since last 6 months without using any contraception. They are having a regular sexual life. Then those couples will be termed as infertile couples. So 35 years भन्दा माथिको चाहिँ we don't need to wait for 1 year. So यो कुरा चाहिँ धेरै जसोले थाहा छैन. अब maybe because हाम्रो life advance भइसकेको छ. Even females are like we are really concerned about our career. So late marriage is another issue coming up in the society. So के कस्तो हुन्छ भने चाहिँ इभन आफ्टर 35 सबैजनाले भनिरहेको भएर पनि होला होइन. 1 yearसम्म चाहिँ ट्राई गर्न मिल्छ भनेको पनि एउटा कन्सेप्ट छ कि. सो विच इज एब्सोल्युटली रङ. आफ्टर 35 years इट्स ओन्ली 6 months. र बिफोर 35 years कसैको दे आर ह्याभिङ अ रेगुलर सेक्सुअल कन्ट्याक्ट विदाउट युजिङ एनी कन्ट्रासेप्सन एन्ड दे आर नट एबल टु कन्सिभ फर अराउन्ड 1 year, then they are termed as infertile couples. So there are different two types होइन. Primary self fertility and secondary self fertility. We have to really focus on that. किनभने त कसैलाई मेरो एउटा बच्चा भइसकेको थियो र बच्चा अहिले कन्सिभ भएन भने पनि एउटा सोसाइटीमा सोचाइ के कस्तो छ भने चाहिँ पहिला त बच्चा कन्सिभ भएको त हो नि, नर्मली बच्चा कन्सिभ भएको थियो, अहिले होला भनेर पनि दे किप अन वेटिङ. अनि घरको मान्छेहरूले चाहिँ पहिला बच्चा बसेको छ भने चाहिँ पक्कै बस्छ भनेर दे किप अन वेटिङ. एन्ड वेन दे कम टु अस लाइक इट्स अलरेडी लेट होइन. सो वी रियली हेभ टु नो द्याट कि प्राइमरी सेल्फ फर्टिलिटी भनेको कहिले पनि बच्चा नभएको कपल्सहरूलाई चाहिँ एकर्डिङ टु द एज ग्रुप वी हेभ टु टर्म देम एज अ प्राइमरी सेल्फ फर्टाइल कपल्स. र एउटा बच्चा भइसकेको छ र अर्को बच्चा कन्सिभ गर्ने बेलामा चाहिँ प्रब्लम आइरहेको छ र एकर्डिङ टु एज ग्रुप दे आर टर्म एज सेकेन्डरी सेल्फ फर्टाइल कपल्स.
This was very informative. I mean, I would have never thought. सबैभन्दा पहिला त I'm really glad that your term लाई चाहिँ हटाउन try गर्नुभयो यहाँले. Infertility doesn't sound really nice. Subfertile sounds pretty good. Because it looks like there's still hope. I know. Whoever wants to have baby, there's still hope. So I'm really glad that happened. So how common is infertility in Nepal? It's very we should not say that it's very common or not common at all, but it's like in the middle of the like a floating stage. But the fact which I want to bring out today is मान्छेले यसो सोच्छ के सर्फ फर्टिलिटी हुने बित्तिकै चाहिँ घरको मान्छे र इभन सोसाइटीले चाहिँ फिमेललाई मात्र पठाउँदो रहेछ के सो वाट वी एक्चुअली से इज यहाँहरूको बच्चा कन्सिभ भइरहेको छैन भने चाहिँ इभन इन फर्स्ट भिजिट टु एन इन्फर्टिलिटी स्पेशलिस्ट यु सुड कम टुगेदर इभन बोथ हस्बेन्ड एन्ड वाइफ शुड कम टुगेदर बिकज इट इज अलमोस्ट 50-50% in today's scenario. It's if this infertility or self-fertility is if we have to find out the cause, then it is 50% of male cause and 50% of the female cause. So they have to come together. But in our society, it's like almost like female le matra jana person, and there are lots of it doesn't sound good, but mother-in-law le liera aundu raisa and then they are like when we especially when infertility specialists we say that उहाँको husband आउनु भएन भने पनि चाहिँ छोरालाई के भएको छैन छोरा इज एब्सोल्युटली ओके बट पहिला बुहारीको लागि नै गरौँ भनेर विच वी रियली डोन्ट एक्सेप्ट होइन देन वी से द्याट कि होइन अब सँगै आउनुपर्छ सँगै नै गर्नुपर्छ सबै इन्भेस्टिगेसनहरू विल बी डुइङ साइड बाई साइड सो द्याट वी क्यान प्रोसिड फर द प्रोसिजर एनी अदर प्रोसिजर टाइममै भनेर भन्छौँ क्या हामी I think this is a very important issue that you've raised here. नेपालमा मोस्टली अब हाम्रो सोसाइटीमा भनौँ न अब आई डोन्ट नो अबाउट विदेशमा कस्तो छ बाहिर कस्तो छ होइन त्यो त मलाई थाहा भएन मजाले तर सायद साउथ एसियन कन्ट्रिजहरूमा चाहिँ मोस्टली चाहिँ इन्फर्टाइल भन्ने बित्तिकै वुमेनसँग रिलेट गरिन्छ इनफ्याक्ट when I was setting question I want to share that with you मैले how common is infertility among women भनेर सेट गरेको थिएँ किनभने we said that okay male can also have infertility यो बडीको इस्यु नै हो नि त इट्स अबाउट hormones and stuff like that होइन सो खासमा चाहिँ दुवैतिर हुन्छ अनि it doesn't matter who is infertile or subfertile who is subfertile it's I think about जहिले पनि जाँदाखेरि चाहिँ कपालै जानु भयो भने इट्स बेटर होइन इट्स बेटर सो द्याट वी क्यान ट्रिट देम अकर्डिङली वी क्यान ट्रिट कहिले कहिले त वी फाइन्ड आउट सर्फर्टिलिटी कज इन बोथ द हस्बेन्ड एन्ड वाइफ अब मानौँ नि अब ओन्ली फिमेल कम्स टु अस वी ट्रिट वी आर रेडी विथ लाइक अब चाहिँ हामी प्रोसिड गर्छौँ भनेर देन सडनली वी से द्याट हस्बेन्ड कहिले पनि आउनु भएको थिएन लेट यु हस्बेन्ड कम एन्ड वी फाइन्ड आउट अनदर कज सो टाइम वेस्ट हुन्छ होइन सो इट्स नट अबाउट टाइम वेस्ट फर अ डक्टर it's about them only and age गइरहेको हुन्छ फर्टिलिटीको डिक्लाइनेसन हुन्छ त्यो सबै कुराहरू बुझ्न पर्छ कि दिस इज भेरी इम्पोर्टेन्ट द सोसाइटीले नै यो कुरालाई चाहिँ होइन यो कुरालाई चाहिँ बुझ्नै पर्छ कि And that's a very wonderful point you said. Time waste हुन्छ डक्टरको टाइम वेस्ट हुँदैन डक्टर त जहिले पनि ड्युटीमा बस्नुहुन्छ उहाँको त्यो ड्युटी आवर सेट भएको हुन्छ उहाँले त हेर्नुहुन्छ पेसेन्ट होइन टाइम वेस्ट भनेको कसको भन्दा चला पचा चाहिएको छ उहाँको एब्सोल्युटली एक्स्ट्रा 6 महिना जाला एक्स्ट्रा 1 महिना जाला अथवा एन्ड इन्फर्टिलिटी ट्रिटमेन्ट इज नेभर अ मिराकल आयो डक्टरको ठाउँमा आयो छु मन त हामीले बच्चा बनाइदियो भनेको इट्स नेभर लाइक द्याट होइन इफ सबफर्टाइल पेसेन्ट्स कम होइन दे आर भेरी फ्यू हु कन्सिभ on first trial होइन नत्र त इट टेक्स टाइम अनि हामी सधैँ म चाहिँ मेरो ठाउँमा आउने बित्तिकै चाहिँ बिकज आई हेभ अ फेसबुक पेज मेरो आफ्नो पेज छ होइन एन्ड आई बिन पोस्टिङ अबाउट माई सक्सेस स्टोरिज होइन सो सक्सेस स्टोरिजहरू हेरेपछि चाहिँ पेसेन्ट डरेर आउँछ कि हामीलाई पनि बच्चा चाहिन्छ भनेर एन्ड आई अलवेज से द्याट मसँग कुनै पनि जादुको त्यो छोरी छैन है छु मन त भन्ने बित्तिकै म हुन्छ होइन सो यु हेभ टु बी मेन्टली प्रिपेयर्ड कि तपाईँ सब फर्टिलिटीको लागि ट्रिटमेन्ट गर्नको लागि आउनुभएको छ इट माइट टेक टाइम इट माइट नट And I cannot predict that from before. भनेर म भन्छु कि पहिला. But it must be a very satisfying job. Yeah, it's satisfying and त्यो कन्सिभ गरिसकेपछि त्यो जुन ग्लो पेसेन्टको फेसमा जुन ग्लो आउँछ नि इट गिभ्स सो मच इमेन्स प्लेजर टु यर हार्ट एकदम उहाँ त खुसी नै हुनुहुन्छ नि भित्र पनि आफू पनि होइन मक्ख परिरहेको हुन्छ कि
That's really nice. I guess suddenly हुन्छ नि like when I empathize with you, your job अनि यहाँले भन्नुभयो मेरो सक्सेस स्टोरीहरू पोस्ट गर्दाखेरि चाहिँ पेसेन्टहरू दौडेर आउनुहुन्छ भनेर सो त्यो आफूले पनि मेनी टाइम्स जुन डक्टरहरूलाई पनि हुन्छ नि क्योर गरिसक्दाखेरिको ह्याप्पिनेस आई थिङ्क that's different, very different. वन्डरफुल सो एउटा क्वेसन चाहिँ मलाई कस्तो आइरहेको थियो भन्दा यहाँले एउटा 35 को एज राखिदिनु भयो होइन बट आई ह्याड अ स्मल क्वेसन जस्तै a female batai ma jana chahanchu because I'm not very aware of the male anatomy अब female ma there's menstruation हैन हामीहरु we go through a lot of process हाम्रो fertility सँग related processes हरु यिनीहरु हो हैन यिनीहरु हो अनि 35 सम्मै कुर्ने to know that I might be subfertile or infertile कि हामी अगाडि पनि केही हाम्रो चाहिँ signs and symptoms हुन सक्छ even when I'm 16 and I'm menstruating when I'm 20 I'm menstruating or in my when I'm like sexually active without getting married from 20 to 30 त्यो बेला पनि के भइराको छ अनि त्यो बेला पनि के signs and symptoms हुन सक्छ कि do I have to wait until 35 no actually मैले 35 एज चाहिँ किन भनेको छ भने चाहिँ कसैको लेट म्यारेजहरु हुन्छ नि त्यति बेला चाहिँ 35 एज क्रस भइसकेपछि चाहिँ डोन्ट वेट फर 1 इयर भनेको बट इफ मानम नि इफ अ कपल गेट्स म्यारिड इफ अ फिमेल गेट्स म्यारिड एट द एज अफ 22 25 हैन अनि शी इज नट बीन कन्सिभिङ फर 1 इयर इट्स अलरेडी 1 इयर जुन मैले टर्म्सहरु भनेको थियो अघि हैन देन दे आर सबफर्टाइल कपल्स हैन सो इट्स नट नेसेसरी द्याट कि 35 सम्म नै वेट गर्न पर्छ भनेर सो क्राइटेरिया चाहिँ 35 भन्दा माथि भइसके पछाडी चाहिँ 6 मन्थ्स हो त्यो भन्दा मुनिको एज ग्रुपलाई चाहिँ 1 इयर हो अनदर क्वेशन व्हिच यु हैव रेज्ड कि साइन्स एन्ड सिम्पटम्स को बारेमा चाहिँ रेदर त्यो कुरामा चाहिँ म के फोकस गर्न चाहन्छु भने चाहिँ यङ एजमा पनि कति जनाको हैन इभन इन टिनेजर्समा चाहिँ कति जनाको मेन्स्ट्रुअल इरेगुलरिटी हुन्छ हैन लेट मेनार्की हुन्छ महिनावारी हुने बेलामा चाहिँ एकदम उमेर हैन युजुअली वी से अराउन्ड 11 to 13 इयर्स पहिला महिनावारी हुन्छ भनेर इफ इट इज अ लेट मेनार्की हैन मेन्स्ट्रुएसन चाहिँ इट्स लाइक इन 2-3 months or sometimes they don't menstruate for like long time 5-6 months and there is a like a term which is known as polycystic ovarian syndrome so यसमा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो जुन ओभुलेसन हुन्छ नि बच्चाको लागि त ओभुलेसन हुन पर्यो हैन सो यो सिन्ड्रोममा चाहिँ we don't say as PCOD and there are lots of terms which have changed in हैन in medical field मा पनि पहिला चाहिँ polycystic ovarian disease भन्थ्यो हैन this is not a disease this is a syndrome भन्छ कि it's a polycystic ovarian syndrome भनेर भनिन्छ अहिले it's treatable according to your symptoms हैन त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ डिजिज भनेको वर्ड चाहिँ हटाइ नै सकेको छ it's a syndrome भन्छ हैन सो यस्तो पेशेन्ट्सहरु हामीले मानम नि 18 इयर्समा डायग्नोज भयो 20 इयर्समा डायग्नोज भयो अर्ली एजमा डायग्नोज भयो भने चाहिँ we always counsel the parents कि नानीको चाहिँ बिहा टाइममा गराइदिनु होला because polycystic ovarian syndrome itself is a cause of subfertility. So यस्तो पेशेन्ट्सहरुमा चाहिँ हामी पहिला नै काउन्सल गर्छौं कि not to the हैन अब नानी 16 वर्षको नानी आए तिमीले बिहा छिटो गर्न पर्छ we don't tell that हैन so we let the child sit outside हैन अनि त्यसपछि हामी प्यारेन्ट्सलाई काउन्सलिङ गर्छ हैन दिस यु अल ह्याभ टु नो यस्तो होइन कि भोलि गएर 30 वर्षमा बिहा गरायो अनि यो इस्युले गर्दाखेरि चाहिँ तपाईको छोरीलाई चाहिँ बच्चा पाउनमा चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ वी गिभ देम अ क्लू बिफोर ह्यान्ड ओन्ली अदर देन द्याट साइन्स एन्ड सिम्पटम्स भन्दाखेरि चाहिँ वाट इज इम्पोर्टेन्ट इज हाम्रो मेन्स्ट्रुअल जुन इरेगुलरिटिज जुन हुन्छ नि इट्स मोस्टली बिकज अफ हर्मोन इरेगुलरिटिज हर्मोनल इम्ब्यालेन्सले गर्दाखेरि चाहिँ सो देयर आर लट्स अफ हर्मोन इम्ब्यालेन्सको कुराहरू जस्तो थाइरोइडदेखि लिएर सबै कुराहरू छुटाउन पर्छ विच कम्स अल इन टोटल एज लाइक सबफर्टिलिटीको कजमा नै आउँछ क्या यो सबै कुराहरू ओके भनेपछि इफ आई वान्ट टु चेक माई फर्टिलिटी सबैभन्दा पहिला त मैले यदि मलाई मेरो फर्टिलिटी हेर्न मन छ भने मैले आफ्नो मेन्स्ट्रुअल साइकल आई थिङ्क एज अ वुमन द्याट शुड बी लाइक रेगुलर हुनु पर्यो मेन्स्ट्रुअल साइकल चेक गर्नु पर्यो अर्को चाहिँ थाइरोइड रिलेटेड एन्ड अदर हर्मोन्स रिलेटेड कुराहरूमा चाहिँ अलिक ध्यान पुर्याउनु पर्ने भयो ध्यान पुर्याउनु पर्यो एन्ड प्लस रिसेन्टली वाट वी आर सिइङ स्पेसली वाट आई एम सिइङ इन माई प्र्याक्टिसेस जुन फाइब्रोइड भनेको एउटा ट्युमर हुन्छ कि त्यो ट्युमर चाहिँ मैले किताबमा पढेको अनुसार इट्स कमन आफ्टर 40
years भनेको but nowadays I'm seeing that even unmarried girls in 20s हैन they are coming with fibroid uterus हैन भनेको चाहिँ यो ट्युमर हो पाटेघरमा अनि त्यो ट्युमर भइसकेपछि it destroys the हैन पाटेघरको वातावरण जुन हुन्छ नि त्योहरु चाहिँ डिस्ट्रक्सन गर्दिन्छ हैन and even like newly married हरु हुन्छ नि recently नै म last week चाहिँ I think I have operated laparoscopically यही कुराहरुमा नै हैन सो के हुन्छ भने चाहिँ फ्यामिलीमा चाहिँ फाइब्रोइड छ भने चाहिँ के पनि हुँदैन हैन यस्तो ट्युमरहरु त आइराख्छ हैन सो दे कीप अन वेटिङ unless हैन त्यहाँको भित्र इट ग्रोज सो ह्युज अनि भित्रको कुराहरु सबै डिस्ट्रक्सन भइसकेपछि सो यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ कि युट्राइन फ्याक्टर पनि हुन्छ युट्रसको फ्याक्टरले गर्दाखेरि पनि हैन त्यस्तो ट्युमर्सहरु आए त्यस्तो मासु डल्लाडल्लीहरु आए पनि चाहिँ यु हेभ टु ट्रिट अन टाइम हैन टाइममा ट्रिटमेन्ट भएन भने यसले पनि युट्रसलाई डिस्ट्रक्सन गराउँछ यसको चाहिँ साइन्स एन्ड सिम्पटम्सहरु के होला त हाउ डु आई नो दैट आई हैव फाइब्रोइड so fibroid ma sai it's like you have a menstrual irregularity हैन छिटो छिटो महिनावारी आउँछ you bleed a lot during your menstruation हैन हामीले थाहा छ हैन normally we bleed हैन around 80 ml भन्छ हैन तर 80 ml त ठ्याक्कै त त्यो त नापेर त हुँदैन but I think every woman knows what is over bleeding and what is less bleeding हैन अनि त्यसपछि आएर चाहिँ पेन त भनिहाल्यो हैन अनि इरेगुलर मेन्स्ट्रुअल साइकल भयो हैन एन्ड त्यो कुराहरु छ नि यो साइकल भन्दा नेक्स्ट साइकलमा बढ्दै जान्छ अनि फेरि अर्को नेक्स्ट साइकलमा बढ्दै क्रममा जान्छ कि इट वोन्ट बी इन डिक्रिजिङ इट विल बी इन इन्क्रिजिङ हैन अर्डर हैन त्यस्तो भइरहेको छ भने चाहिँ यु हेभ टु गो एन्ड कन्सल्ट गाइनोकोलोजिस्ट हैन अनि त्यति बेला डाक्टरले डायग्नोज गर्छ ओके यस्तो कुराहरु छ भनेर ओके भनेपछि आफ्नो अफ कोर्स आई समवट न्यू दैट ओके मेन्स्ट्रुअल साइकलसँग रिलेटेड होला भनेर बट आई थिंक अदर हार्मोन्स वाज एक्स्ट्रा एन्ड what I really want to focus is also हैन regular menstruation भनेको के हो भनेको पनि धेरै जनाले थाहा हुँदैन के if less than 21 days मा menstrual cycle भएको छ कि अथवा more than 35 days so 22 days to 34 days is considered normal हैन कसैको हुन सक्छ 25 days को cycle हुन सक्छ कसैको 30 days को cycle हुन सक्छ कसैको 32 days cycle हुन but if it is less than if your menstruation is occurring within less than 21 days and more than 35 days then it is an irregular menstruation. Okay. Point to be noted. त्यो चाहिँ हैन हुन त हामीले मेन्स्ट्रुएसनमा एउटा सिंगे एपिसोड पनि बनाइसकेको छौं but I think it's always helpful to keep on reminding yeah. अर्को अब मेल एस्पेक्ट बाट जाउँ how do men know that they're infertile so हामी fertile couple आउने बित्तिकै first thing is what we do is semen analysis हैन शुक्रकृतको जाँचहरु चाहिँ गर्नको लागि दिन्छ which is also very important for a doctor to हैन explain that कि त्यो कसरी गर्ने हो भनेर चाहिँ it should not be like हामी चाहिँ abstinence of 2 to 3 days भन्छ के sexual relation राखिसकेपछि चाहिँ at least 2 days र 3 days को ग्यापमा त्यो स्याम्पल दिन पर्छ अथवा if it is a long duration if it is more than 7 days then you cannot give your sample भनेर so it's like usually we say that it's better is always better is 2 days or 3 days of abstinence भनेर so what do we actually see semen analysis मा चाहिँ हामी के हेर्छौं भनेपछि चाहिँ पहिला त भोल्युम हेर्छ हैन भोल्युम चाहिँ it should not be like very less हैन at least 2 ml चाहिँ we consider it as a normal हैन so it's very important कि हामी भोल्युम हेर्न पर्यो काउन्ट हेर्न पर्यो so normally 2000 हाम्रो पनि एकदम हाम्रो पढाइहरु छ नि 2010 को डाटा लिएर हामी गर्न सकिदैन हैन so 2010 को डाटा and 2020 को डाटा is vast difference हैन so अहिलेको मितिमा चाहिँ के भन्छौ भने चाहिँ 60 to 120 मिलियन सम्ममा हुन पर्ने हो भनेर काउन्ट should be 60 to 120 मिलियन को बीचमा per ml हुन पर्ने के सो इफ कसैको 20 मिलियन आएको छ भनेपछि चाहिँ वी हेभ टु रिथिंक हैन उसको तर फेरि पनि अर्को कुरा चाहिँ इज इट अ ल्याब एरर हैन यु शुड नट बी सो फास्ट टु डायग्नोज कि ओहो मेल इन्फर्टिलिटी मेल fertile भनेर यु शुड नट बी सो फास्ट टु गिभ अ डायग्नोसिस टु अ पेशेन्ट हैन सो वी शुड बी लाइक हैन फेरि पनि हैन एक त त्यो एब्स्टिनेन्सको कुरा फेरि पनि हामी रिकन्फर्म गर्न पर्यो एन्ड यु हेभ टु रिपिट इट इन अ हैन इन्टरभल अफ 6 weeks को अर्को त्यो ल्याबबाट चाहिँ सो it's not common that lab kai error huncha bhanera but to be sure that the male is a fertile male bhanera ani arko kura chai motility herna parcha ke it's zaruri chaina ki 60 millions नै छ हैन तर all as non motile sperm छ भने चाहिँ त्यसको पनि काम लागेन so it's very important कि त्यो motility कतिको छ भनेर so usually
70% should be motile and 30% non-motile भए पनि चाहिँ normally conceive गर्न सकिन्छ भनेर भन्छ के. And the last part which is very important हैन, sperm को 3 parts हुन्छ के. We say it's head, neck and tail. So head, neck, tail यो जुन यो कुरा छ नि, it's very important. माइक्रोस्कोपमा हेर्ने बेलामा मजा पनि लाग्छ के मलाई त हैन. So it's very important. It's like a separate organism, I guess. Yeah, कुन मुभी थियो नि एउटा बलिउड या अनि त्यसमा पनि यसो जुम गर्दै आइरहेको थियो नि. सो एक्ज्याक्टली लाइक द्याट होइन. सो इभन वेन वी सी इन माइक्रोस्कोप इट्स एक्ज्याक्टली लाइक द्याट होइन. सो त्यो फर्म नर्मल फर्म चाहिँ एटलिस्ट 4% हुनैपर्छ. इट्स नट द्याट पहिलाको जमानामा चाहिँ के हुन्थ्यो भने भोल्युम कति छ, काउन्ट कति छ, कुरा सक्यो होइन. अनि त्यसले गर्दाखेरि चाहिँ ट्रिटमेन्ट पनि धेरै फेलियर हुन्थ्यो. सो नाउ इट्स भोल्युम, काउन्ट कति छ, मोटिलिटी कति छ र त्यो नर्मल फर्म्स है कति छ भनेर. अपार्ट फ्रम द्याट मेल फ्याक्टर्सहरू भनेको चाहिँ पहिला होइन यङ एजमा कुनै हिस्ट्री अफ टेस्टिसको अपरेसन्सहरू के भएको थियो र अनडिसेन्डेड टेस्टिसहरूको कुनै हिस्ट्री छ भनेर चाहिँ वी रिफर टु अ युरोलोजिस्ट है. मेल पार्टनरलाई चाहिँ फर अ फिजिकल एक्जामिनेसन युरोलोजिस्टले एक्जामिन गरेर फेरि हाम्रोमा पठाउनुहुन्छ. सो दिस आर द फ्याक्टर्स विच वी सुड बी होइन. एन्ड सब फर्टाइल मेल पार्टनर्स आर भेरी कमन नाउ डेज होइन. किनभनेको चाहिँ हाम्रो खारे मुल्कहरूमा चाहिँ कतिजना हाम्रो चाहिँ यो लेबरको लागि चाहिँ कतिजना गइराख्नु भएको छ होइन. सो इभन हिटले पनि स्पर्महरूलाई चाहिँ डिस्ट्रोय गर्दो रहेछ क्या. सो दिस एटमोस्फियरल इफेक्ट पनि हुँदो रहेछ होइन. सो खारे मुल्कबाट आउने जुन पुरुषहरूको जुन सिमेन एनालाइसिस गर्ने बेलामा चाहिँ हामीले नै भेटाइरहेको छ कि कतिजनाको चाहिँ स्पर्म चाहिँ अलमोस्ट नील भइसकेको छ कि अलमोस्ट नन मटाइल भइसकेको छ, नर्मल सेप नै छैन भनेको. सो दिस फ्याक्टर सुड also we should also include that patient को traveling history कहाँ बस्नुहुन्छ र even diet habits देखि personal त्यो smoking habits छ कि छैन, अनि if they consume alcohol होइन त्यो alcoholले कतिको effect गरिरहेको छ भनेर. I remember a patient होइन एकदमै they were very young age होइन, they were just 20 to 23 होइन, तर young age मा 18 years मै बिहा गरेको रहेछ होइन. And then they came to me होइन, अनि I took all the history अनि first time हामीले औषधि दियो, इट वाज नट सक्सेसफुल होइन, कन्सिभ गरेन. सेकेन्ड टाइम आउने बेलामा पनि आई फेल द्याट दे आर हाइडिङ समथिङ एल्स भनेर. अनि त्यसै मैले चाहिँ बाबु तिमी चाहिँ एकछिन बाहिर बस्नु भनेर देन आई आस्क कि हस्बेन्डले चाहिँ स्मोकिङ हेबिटहरू त्यो के छ र भनेर. रक्सी त एभ्री डे होइन, इट्स लाइक अल्कोहल इट्स अ क्रोनिक कन्जम्सन नै गर्नुहुन्छ भनेर. सो आई काउन्सल एन्ड एभ्री टाइम किन मैले तपाईँलाई वाइफलाई इन्जेक्सन दिइरहेको छु, तपाईँलाई ड्रिङ्क गर्न पाउँदैन, स्मोक गर्न पाउँदैन. एन्ड आई इभन सेड द्याट कि निकोटिन भनेको एउटा च्युइङ गम पाउँछ होइन. इफ यु हेभ समबडी ट्राभलिङ टु इन्डिया दे क्यान, बिकज वी डोन्ट गेट इन नेपाल होइन, दे क्यान ब्रिङ इट फर यु भनेर यति काउन्सिलिङ गर्दा फाइनली दे कन्सिभ्ड के. सो इट्स भेरी इम्पोर्टेन्ट कि हामीले चाहिँ त्यो कुराहरूमा पनि. तर कतिजनाले चाहिँ त्यो कुराहरू छ नि सेयर गरिरहेको हुँदैन कि. लाइफस्टाइल मोडिफिकेसन इज अल्सो नेसेसरी. त्यो कुरा चाहिँ डक्टरसम्म पुगाउन पर्दैन भनेको जस्तै लाग्छ कि उनीहरूले चाहिँ हामी किन भन्ने भनेर. एन्ड अपार्ट फ्रम द्याट ग्याजेट्सहरू जुन ल्यापटपहरू द्याट्स भेरी इम्पोर्टेन्ट होइन. कोहीले चाहिँ एकदमै स्पेसली होइन मैले यसो हेर्छु कि कसैको हेबिट नै हुन्छ कि ल्याबमै राखेर चाहिँ त्यो ल्यापटपहरू त्यो चलाएर. सो हिटले पनि स्पर्मलाई डिस्ट्रक्सन गराउँछ. द्याट्स अल्सो भेरी इम्पोर्टेन्ट कि ल्यापटपहरूमा त्यस्तो काम गर्ने छ, ग्याजेट्सहरू धेरै युज गर्ने बानी छ भने चाहिँ ल्याबमा चाहिँ नराख्नु पर्यो, नट नियर बाई योर रिप्रोडक्टिभ अर्गन. Wow, I'm sort of mind blown. मेरो दिमाग I was very mind blown. But एउटा क्वेसन के भन्दाखेरि यहाँले हिटले स्पर्मलाई मार्छ भनेर भन्नुभयो होइन, विच माइट नट साउन्ड भेरी नाइस टु पिपल हु आर लिभिङ इन टेम्परेचर धेरै हाई भएको ठाउँमा बस्नेलाई. तर उहाँहरू बच्चा बेलादेखि त्यसमा बस्नु भएको छ भने सायद उहाँको शरीरले एडाप्ट गरिसकेको हुन्छ. तर यदि यहाँबाट चाहिँ कुनै टेम्परेचर चेन्ज हुने ठाउँमा जानुभयो भने चाहिँ द्याट इज वेन इट गेट्स डेन्जरस. दिस इज वान थिङ द्याट आई थिङ्क वी हेभ टु क्ल्यारिफाई. नभए चाहिँ सबैजना तराईमा आत्तिन थाल्नु होला होइन. डोन्ट ह्याभ टु, योर बडी हेज
एडाप्टेड यहाँको शरीरले चाहिँ त्यो तापमानमा बाँच्न सिकिसक्यो यहाँको स्पर्मले पनि सिकिसक्यो अर्को मैले सोध्न खोजेको प्रश्न चाहिँ जसरी हामी महिलाहरूको लागि चाहिँ महिनावारी छ एउटा हामीले चाहिँ मेरो साइकल नर्मल छैन भने म जान्छु डक्टर कहाँ मलाई पछि भविष्यमा समस्या हुन्छ भन्ने बुझ्छौँ होइन त्यसरी नै पुरुषहरूको लागि चाहिँ के छ त पुरुषहरूले चाहिँ बच्चा बेलादेखि के कुरामा बच्चा बेलादेखि भन्दा पनि अब 16 वर्ष 18 वर्ष उहाँहरूको पनि सेक्सुअल लाइफ एक्टिभ भइसकेपछि के कुरामा ध्यान पुर्याउनु पर्यो त यो चाहिँ साइन्स हुनसक्छ अफ द फ्याक्ट द्याट आइएम इन्फर्टाइल ममा बाजुपन आउन सक्छ भन्ने कुराको चाहिँ कसरी थाहा पाउनुहुन्छ तपाईँले स्पेसिफिकली त्यस्तो कुराहरू त छैन मेलमा होइन तर अर्को एउटा कुरा चाहिँ डिसेन्डेड टेस्टिस के अब टेस्टिस चाहिँ डिसेन्टै हुनपर्छ होइन सो दे क्यान गो फर युरोलोजिस्टको एक्जामिनेसनको लागि चाहिँ एज अ फिजिकल एक्जामिनेसन होइन रुटिन एक्जामिनेसन जुन रुटिन हेल्थ चेकअप छ नि हाम्रो नेपाली कल्चरमा चाहिँ एकदमै मिसिङ छ एकदमै मिसिङ छ हस्पिटल जाने भनेको चाहिँ के प्रब्लम भइसकेपछि मात्रै जाने पछि मात्रै हो भनेर सो एज सच मेलमा त्यसरी नै डायग्नोज गर्ने भनेको चाहिँ सुरुदेखि नै त्यस्तो कुनै सिम्टम्सहरू त छैन बट यस कुनै होइन पहिलाको हिस्ट्रीहरू होइन यङ एजमै कुनै अपरेसन गर्न पर्यो होइन अर्किडाइटिस कुनै इन्फेक्सन भयो होइन अनडिसेन्डेड टेस्टिसहरू भयो भने चाहिँ द्याट अल विल बी डायग्नोज बाई अ युरोलोजिस्ट त्यस्तो हिस्ट्रीहरू पनि त्यही भएर चाहिँ हामी पहिला नै लिनुपर्छ तर यङ एजमै सफर्टाइल नै हुन्छ भनेको चाहिँ त्यस्तो स्पेसिफिक चाहिँ कुनै के पनि छैन मेलमा चाहिँ त्यस्तो केही पनि छैन बिकज मेलहरूको पनि धेरै प्रब्लम्सहरू हुन्छन् जस्तै हामीले कमनली सुनिरहेको भनेको अब जस्तै इरेक्टाइल डिसफङ्क्सन हुनसक्छ होइन अर्को उहाँहरूको प्रब्लम हुनसक्ने भनेको चाहिँ आई थिङ्क पिनसको साइज इज अल्सो सच अ बिग कन्सर्न देयर सो आई हेभ अ फिलिङ द्याट लट अफ पिपल माइट थिङ्क त्यो चाहिँ सब फर्टिलिटीसँग इन्फर्टिलिटीसँग बाजुपनसँग कनेक्ट गर्न सकिन्छ कि भनेर त्यो होइन त्यसो भए so that has nothing to do with that. Oh wow, okay, this is I think this is one thing that needs to be clarified. A lot of men actually live in that पनि प्रब्लम पनि जस्तो लाग्छ क्या बिकज इट्स अ भेरी ह्युज प्रब्लम एन्ड द्याट क्यान मेक देम फिल लाइक ओके पछि गएर बच्चा जन्माउन नसक्ने हो कि इट्स लाइक इभन होइन मेल जुन हुन्छ नि हाम्रोमा सफर्टाइल कपल्सहरू आउने बेलामा चाहिँ वी एक्चुली लाइक हामीले चाहिँ ओभुलेसन इन्डक्सन गरिसकेपछि चाहिँ त्यो औषधिहरू दिइसकेपछि चाहिँ वी रियली से द्याट जब इन्जेक्सनहरू हामीले ट्रिगरहरू दिने बेलामा चाहिँ वेन टु हेभ अ सेक्सुअल रिलेसन होइन अनि दे आर लाइक होइन नसुनेको जस्तै गर्छ कि अनि आइम बिङ अ डक्टर होइन मैले त सुने कि सुनेन भनेर बारम्बार भन्छु कि दिस इज द टाइम यु सुड ह्याभ सेक्सुअल इन्टरकर्स भनेर मैले त्यो बारम्बार भनेको अनि हामी चाहिँ साई नेचर भएर पनि हुनसक्छ कि नसुनेको जस्तै टाढा हेरेको जस्तै फिल हुन्छ कि मलाई अनि मैले त मेरो पेसेन्टकोमा सक्सेस हुँदैन किन मैले बाहिर भाइ सुनेको छ भनेर के सो इट्स लाइक समटाइम्स एम्बेरेसिङ मोमेन्ट पनि हुनसक्छ के एन्ड स्पेसली मलाई जहाँसम्म लाग्छ वेन वी प्र्याक्टिस फर अ लङ टाइम त्यति बेला चाहिँ यो कुरा आफू एडाप्ट हुँदै जान्छ बट वेन वी आर लाइक प्र्याक्टिस इट्स not been very long for me also and I'm just in the market for 4 years होइन त्यति बेला चाहिँ आफ्नै एज ग्रुपको मान्छे आयो भने पनि त्यो भन्न कति अप्ठ्यारो हुन्छ जस्तै लाग्छ कि इभन उहाँहरूको लागि मात्र होइन हाम्रो लागि पनि अप्ठ्यारो हुन्छ कि यु हेभ टु हेभ सेक्सुअल इन्टरकर्स इन दिस टाइम भनेर चाहिँ त्यति बेला हामीलाई पनि अप्ठ्यारो लाग्छ कि suddenly sounds like a duty. I watched this Bollywood movie, I don't know, it was about a couple who was trying to conceive two couples who were trying to conceive and there's some drama they've added there but I forgot the name but there's Akshay Kumar and Kareena Kapoor in that movie. Yes. And it's your sperm exchange. Yeah, it's sperm exchange. And so I watched that movie because I really wanted to watch it. Yeah. But it really doesn't happen in real life. Real life, yeah exactly. Doctors don't do that. Do they? No, we don't do that. No. It doesn't really happen in real life. Okay. I think they added the whole twist to how entertainment को लागि तर त्यहाँनिर एउटा यस्तो पार्ट थियो जुन चाहिँ मैले यहाँनिर डिस्कस गर्न खोजेँ that couples feel like they're going to war when they're going to have sexual intercourse. So maybe हुन्छ नि मैले त्यो साइकोलोजिकल पर्सपेक्टिभ ल्याउन खोजेको खासमा त्यो मुभी कनेक्ट गरेर चाहिँ बिकज मैले त्यो खासमा क्याच गर्न सकेँ क्या त्यो पोइन्ट चाहिँ सो त्यही जुन मन्थमा हामी ओभुलेसन इन्डक्सन गरिरहेको हुन्छ नि आई अलवेज सजेस्ट कपल्स एकदम इभिनिङ आवर्समा चाहिँ एकदम रिल्याक्स हुनु होइन लिसन टु सफ्ट म्युजिक्स होइन वाट मेक्स यु ह्याप्पी होइन त्यो कुराहरू गर्नु भन्छु कि बट लाइक समटाइम्स होइन काममा एकदम व्यस्त छ भन्छ नि द्याट अल्सो रियली एफेक्ट्स स्ट्रेस इज अल्सो अनदर फ्याक्टर होइन यो लकडाउनमा we have heard from many of our friends who are practicing infertility and who are treating our patients ki infertile cha bhanera haina actually some of them have conceived
होइन विदाउट एनी मेडिकेसन्स होइन सो स्ट्रेस इज अनदर फ्याक्टर होइन हामी हतार हतार हुन्छ बिहान हतारमा गइरहेको हुन्छ बेलुका आउने बेला दिनभरि हामी के गर्यो भोलि बसले यस्तो भन्ला त्यो भन्ला भनेको त्यो सधैँ हाम्रो त्यो स्ट्रेस लेभल बढिरहेको हुन्छ नि सो स्ट्रेस लेभल इज अल्सो अनदर फ्याक्टर अफ फर्टाइल कपल्स के वाउ भनेपछि हामीले कजेस हेर्ने हो भने हाम्रो लाइफस्टाइल मोडिफिकेसन इज भेरी इम्पोर्टेन्ट जस्तै अल्कोहल स्मोकिङ यो सबै भइहाल्यो होइन what were the other causes though अब फिमेलको कजमा मेन्स्ट्रुएसनको भयो युट्राइन फ्याक्टर्सहरू भयो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भयो थाइरोइड फ्याक्टर्सहरू पनि हेर्न पर्यो एन्ड द लास्ट विच आई हेभ नट सेड इज ट्युबल फ्याक्टर पनि हेर्न पर्यो नि ट्युब फेलोपियन ट्युब खुला छ कि छैन भनेर फेलोपियन ट्युब इज वेदर इट इज लाइक नर्मल अर नट होइन ट्युब बन्द मात्रै भएर पनि हुँदैन ट्युब खुला नै छ भने त इट्स अलवेज इट्स लाइक अ डिफेक्टेड ट्युब होइन जुन हाम्रो ट्युब चाहिँ नर्मली जस्तो जुन स्ट्रक्चर हुनुपर्छ त्योभन्दा फुलेर गइसके विसे हाइड्रोसेल्फिङ्स होइन त्यो ट्विस्ट भएर गइसकेको छ भनेपछि पनि द्याट अल्सो किनभने त ओभुलेसन भएको अन्डा चाहिँ ट्युबले पिकअप गर्ने हो सो ट्युबको पनि आफ्नो रोल छ कि ट्युबल फ्याक्टर्सको पनि alright that's really nice to know so, I was trying to see the physiological anatomical factor physical factor बाहेक चाहिँ अरू के हुन सक्छ भन्दा चाहिँ स्ट्रेस हुनुपर्ने भयो लाइफस्टाइल मोडिफिकेसन heat temperature change guys you have to really look at gadgets yes okay भनेपछि चेन्जेस गर्नुपर्ने कुरा चाहिँ आफ्नो मेन्टल हेल्थ हेर्नुपर्ने भयो लाइफस्टाइल मोडिफिकेसन हुनुपर्ने भयो अल्कोहल स्मोकिङ कम गर्नुपर्ने भयो ल्यापटपहरू ल्याबमा राखेर युज गर्न नमिल्ने भयो रेडिएसन टाइट अन्डरगार्मेन्ट्स I've really forgotten to say when we treat fertile couples होइन एकदम लाज पनि लाग्छ त्यो भन्नको लागि होइन कि you have to remove your underwear when you sleep at night भनेर त्यो भन्न कति अप्ठ्यारो लाग्छ के अनि पेसेन्ट हस्बेन्ड पनि अर्कै टाढा हेरिरहेको हुन्छ नि म चाहिँ हेर्नै पर्छ पेसेन्टलाई होइन when you explain something to your patient you have to actually look to the patient होइन तर उहाँ चाहिँ नहेरेको चाहिँ टाढा हेरिरहेको हुन्छ नि and I really get confused whether he have heard or not भनेर के so that is also very important tight undergarments पनि एकदम इफेक्ट हुन्छ कि जुन एकदम आजकल चुज जीन्स प्यान्ट के आएको छ नि so that is also very important to it's like let your reproductive organ breathe while you're sleeping yes सुत्ने बेलामा भए पनि सास फेर्न दिनु आफ्नो शरीरलाई भन्ने कुरा भन्यो भने that's really true मेरो आँखामा हेर्नुहुन्छ के or maybe like what are the other techniques that you're applying in your practice यस्तो कुराहरू भन्नको लागि जस्तै प्रिन्टेड केही दिनुहुन्छ कि यहाँले no actually we don't give anything printed but पहिला चाहिँ पेसेन्टसँग चाहिँ काउन्सलिङ इज भेरी इम्पोर्टेन्ट fertile पेसेन्ट आयो 5 मिनटमा औषधि लेखेर पठाउने काम चाहिँ हामी गर्दैन फर्स्ट अफ अल चाहिँ प्रोफेसन होइन पहिला के काम गर्नुहुन्छ स्ट्रेस लेभल कतिको छ होइन र वर्किङ ह्याबिट्स चाहिँ होइन धेरै उभिने काम छ कि बसेर काम गर्ने हो कि ग्याजेट्सहरू युज गर्ने ह्याबिट्स छ कि छैन होइन कतिको टाइट अन्डरगार्मेन्ट्स मात्रै होइन इभन ड्रेसेसहरू पनि होइन when a patient comes inside होइन you have to look from head till toe भन्छ के अब कुनै पेसेन्ट आइरहेको you have to know everything about him okay so it's very it's मैले भने नि अघि नै होइन मैले सक्सेस स्टोरी पोस्ट गर्ने बेलामा मेरो आफ्नो फेसबुक पेजमा the day I post next day मेरो क्लिनिकमा अलरेडी 4-5 जना आइसकेको हुन्छ कि हामी पनि एकदम होइन बच्चाको लागि कोसिस गरिरहेको छौँ भनेर एकदम त्यसो भन्ने बेलामा चाहिँ आई डोन्ट ह्याभ एनी जादुको छोरी होइन सो इट्स नट थ्रु मन्तर यु ह्याभ टु होइन अब धैर्य गर्नुपर्छ र यु ह्याभ टु बी लाइक होइन प्रिपेयर्ड मेन्टली पहिला त होइन कि यो ठाउँमा आइसकेपछि चाहिँ मेरो 1 महिना पनि लाग्न सक्छ 1 वर्ष पनि लाग्नुपर्छ कि 2 वर्ष पनि लाग्न सक्छ बट इट्स नट अफकोर्स 10 years लाग्ने भनेको देन एब्सोल्युटली द्याट पेसेन्ट विल रन अवे होइन सो त्यही पेसेन्ट सँगसँगै चाहिँ आफूले के प्र्याक्टिसेसहरू छ त्यो पनि मजाले लिएर जानुपर्ने भयो आफूलाई काउन्सलिङ मेन इज काउन्सलिङ होइन द्याट साउन्ड्स मोर टफर टु यु देन एभ्रिथिङ एल्स सबै ट्रिटमेन्टहरू भन्दा चाहिँ डिफिकल्ट चाहिँ यहाँलाई टु राइट अ मेडिकेसन इज लाइक भेरी सिम्पल यु राइट डाउन इन अ पेपर एन्ड से यो बिहान बेलुका खाना पछि खाने हो भनेर बट टु से द्याट यु हेभ टु हेभ सेक्सुअल इन्टरकोर्स इन दिस टाइमिङ यु हेभ टु लाइक रिमुभ योर undergarments while sleeping होइन you should not wear tight jeans होइन त्यस्तो भन्न चाहिँ अप्ठ्यारो नै लाग्छ कि अनि स्पेसली when you have to say for a semen analysis होइन कतिजना त बुझ्नु नै हुन्न के यसो सम्पर्क नगरिकै होइन 3 दिनमा कस्तो सम्पर्क नगरिकै भनेर they ask us होइन and it's like you have to take a deep breath inside होइन then you have to take a deep breath भन्नाले चाहिँ लाइक सम्पर्क गरिसके पछाडि चाहिँ I even said that suppose Sunday सम्पर्क
भएको छ भने Monday, Tuesday, Wednesday चाहिँ you have to be in abstinence हैन अनि Thursday चाहिँ त्यो जान्च गर्ने भनेर भन्छु के हामी हैन so that's very important. Now that we've discussed causes-हरु के हुन सक्छ, problems-हरु के हुन सक्छ, let's move towards treatment slowly. यहाँले गर्ने treatment भनेको चाहिँ laparoscopy, gynecological laparoscopy. Oh my god, I cannot even pronounce it properly. And then hysteroscopy को कुरा गर्नु भएको थियो यहाँले हैन. So यहाँको expertise त definitely gynecological laparoscopy and hysteroscopic. हजुर यो रहेको छ. So I know this is going to be there, but let's go through the basic other treatments as well, so that everybody knows it better. सबभन्दा पहिला त एउटा फिमेल आउने बित्तिकै चाहिँ we don't write like एकदम लामो इन्भेस्टिगेसन्सहरु चाहिँ लेखेर दिँदैन. बेसिक इन्भेस्टिगेसन हैन, बेसिक इन्भेस्टिगेसन ब्लड टेस्टदेखि लिएर युरिन इन्फेक्सनहरु त छैन कि भनेर अनि अल्ट्रासाउन्ड गरेर चाहिँ पाठेघर ठिक छ कि ठिक छैन. लाइक समटाइम्स patient has been trying. I just had a patient from Pokhara last Wednesday. They had been trying, and I find out that her uterus is too small to conceive. The hypoplastic uterus छ, but it's too small. So ultrasound गरेर uterus ठिक छ कि ठिक छैन, ovaries ठिक छ कि ठिक छैन भनेर हेर्न पर्यो. And in another female factors tube चाहिँ चेक गर्नै पर्छ. ट्युब खुला भए पो बच्चा कन्सिभ हुन्छ हैन. Other than that hormonal factors is very important hormonal factor र आफ्नो भित्र अन्डा कति बाँकी छ भने पनि हामीले चेक गर्न मिल्छ हैन. एउटा महिलाको अन्डा कतिको बाँकी छ र हामी कसरी प्रोसिड गर्ने हो, whether we should use her own ovum or whether she needs a donor ovum भनेको पनि that's very important. Patient comes in 40s and you had been trying for years and years for her, and then ultimately you know that when you do a test and then उहाँको त केही नै थिएन, हामी त यतिकै औषधि दिइरहेको थियो भनेर. So that's also very important, and we have to do an anti-Mullerian hormone from which image भन्छ, from which we know that कि एउटा फिमेल भित्रमा चाहिँ कतिवटा अन्डा बाँकी कति ठ्याक्कै 1 to 3 त थाहा हुँदैन, तर कति अमाउन्ट बच्चा बन्ने कति अमाउन्ट चाहिँ बाँकी छ भनेको चाहिँ थाहा हुन्छ. र अनदर फ्याक्टर इज एन्ट्रल फलिकुलर काउन्ट भनेको चाहिँ महिनावारी भएको दोस्रो दिनमा हामी गरिन्छ हैन, जहाँ हामीले चाहिँ डिम्बाशयमा चाहिँ अन्डाहरू कतिको बनेको छ र क्यान बी प्रोसिड फर कन्सेप्सन भनेको पनि त्यो पनि हेर्न सकिन्छ हामीले. अनि अर्को कुरा चाहिँ अल्ट्रासाउन्ड भन्ने बित्तिकै इट्स अ छाया विद्या हो के, इट्स एन इमेज हैन. त्यो पर्दाको पछाडि के छ हैन, त्यो पर्दा के पछि क्या है भन्छ नि हैन, त्यो कुरा मात्रै थाहा हुन्छ नि. त्यो पर्दा पछाडि हामीले हेर्ने बेलामा सपोज हैन एउटा मान्छे उभिएको छ, वी नो दैट त्यो मान्छे नै हो भने, तर त्यो केटा हो कि केटी हो पनि छुटाउनको लागि चाहिँ इभन गर्ल्स हैव बब कट नाउअडेज हैन. सो बब कट छ भने केटा हो भने पनि चाहिँ अब पर्दा खोल्ने बित्तिकै केटी पनि त निस्किन सक्छ नि. सो एक्ज्याक्टली guys have long hair आजकल. Yeah. See him, our cameraman. He has a long hair, and I was thinking, oh, कस्तो राम्रो कपाल, मेरो भन्दा पनि राम्रो भनेर. आजकल केटाहरुको कपाल अलि बढी राम्रो हुन्छ थालेछ. It's a bad thing. Exactly like that. हिस्ट्रोस्कोपीमा चाहिँ हामी सबै कुरा ठीक देखेको छ, हामीले ट्राई पनि गर्यो, बिरामीको पैसा स्पेन्ड भइसकेको छ, उहाँले लगानी गरिसकेको छ, we are not able to give हैन रिजल्ट भनेको छ हैन. So we go for hysteroscopy. Hysteroscopy is very confusing whether we should go first मा हैन, किनभने sometimes we said that पहिला त्यही गर्छु भनेको छ, पेशेन्ट आर भेरी रिलेक्टेन्ट, but खरै त आएको छ, यो डाक्टरले चाहिँ यो गर्न पर्छ त्यो गर्न पर्छ. The word sounds really dangerous, no? Hysteroscopy भनेर scary, no? Oh, what's going to happen there भनेर, अनि त्यो पनि अपरेसन थिएटरमा लठाएर गर्न पर्ने हैन. And then that's another factor of anxiety हैन. So it depends हैन. So हामी पहिला गर्ने कि पछि गर्ने भनेको चाहिँ we decide according to the patients हैन, कतिको पेशेन्टले बुझेको छ हाम्रो कुरा भनेर. So hysteroscopy is something, if it is this uterus, you go lensle, you go inside the uterus and you see हैन, जस्तो अब पर्दा हटाएर हैन, पर्दाले नि हटाएर चाहिँ त्यो केटा हो कि केटी हो हेर्ने जस्तो नि त्यो भित्र के छ, किन बच्चा बसिरहेको छैन हैन. I have posted lots of these factors हैन. अल्ट्रासाउन्डमा इट्स नर्मल, बट हिस्ट्रोस्कोपी गर्ने बेलामा डल्लो मासु पलाएको रहेछ हैन, अथवा बच्चा पस्ने ठाउँ एन्डोमेट्रियल लेयर चाहिँ राम्रो छैन. र अर्को फ्याक्टर्स चाहिँ जस्तो हाम्रो फोक्सोमा ट्युबरकुलोसिस हुन्छ नि, पाठेघरको पनि ट्युबरकुलोसिस हुन सक्छ, which we rarely diagnose, and we keep on giving injections, then त्यो भएन त्यो गरौँ ल तपाईको त के पनि भएन, लेट्स ल्यान्ड अप इन टेस्ट ट्युब बेबी पनि सक्सेस भएन हैन. सो द्याट्स भेरी इम्पोर्टेन्ट हैन. हामी कुनै पनि सबफर्टाइल कपल्सहरुको ट्रिटमेन्ट गरिरहेको छ भने चाहिँ इन फिमेल वी हेभ टु अल्सो रुल आउट युटरसमा चाहिँ ट्युबरकुलोसिस छ कि छैन भनेर. दिस अल्सो अ भेरी इम्पोर्टेन्ट फ्याक्टर. र अर्को कुरा चाहिँ म के एड अप गर्न चाहन्छु भने चाहिँ
maybe because hysteroscopy is not done in lots of hospital in Nepal. It's not common, होइन. So ट्युब बन्द भयो भन्ने बित्तिकै मान्छेले टेस्ट टु बेबीमा ल्यान्ड अप गरिहाल्छ के, द्याट्स नट नेसेसरी, होइन. सो यु क्यान होइन ट्युब खुलाउन पनि मिल्छ, ट्युबल क्यानुलेसन्सहरू पनि गर्न मिल्छ, होइन. सो वान्स ट्युब ब्लक भयो भन्ने बित्तिकै आत्तिनै पर्दैन, होइन. यु क्यान गो फर ट्युबल क्यानुलेसन. र नर्मली कन्सिभ गरेको मेरै आफ्नो कतिजना पेसेन्ट्सहरू छ नि, अनि ल्याप्रोस्कोपिकली चाहिँ यु हेभ टु होइन ओभरीमा पिसिओएसहरू छ, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम छ, बच्चा कन्सेप्सन गराउनको लागि हामीले ट्राई गर्दा नर्मली ट्राई गर्दा भइरहेको छैन भने चाहिँ ल्याप्रोस्कोपी हामीले चाहिँ त्यो पङ्क्चर्सहरू गर्न मिल्छ. युट्रसमा कुनै ट्युमरहरू छ भने ल्याप्रोस्कोपिकली हामीले रिमुभ गर्न मिल्छ. ओभरीमा कुनै सिस्टहरू छ भने पनि त्यो रिमुभ गर्न सक्छ. या आई रिमेम्बर वान थिङ, यसरी हाम्रो नेपालमा पनि कति धेरै ग्रुप्सहरू खोलेको छ कि फेसबुकमा, मम्स नेपाल, फेबुलस फिमेल, के इट्स ओन्ली फर म्यारिड, अनि कहाँ कहाँबाट 35+ 35 to 37 कहाँ कहाँबाट एड भइरहेको हुन्छ. अनि त्यहाँको कन्भर्सेसनहरू हेर्ने बेलामा चाहिँ कस्तो बोल्न चाहिँ मन लाग्ने, बट हाउ अन्डरस्ट्यान्डेबल, होइन. मैले जुन कुरा भन्न लागिरहेको छ उहाँहरूको लागि कतिको इम्पोर्टेन्ट हुन्छ भनेर. सो एकजनाले पोस्ट गर्दै हुनुहुन्छ, मेरो 8 सेन्टिमिटरको सिस छ डिम्बाशयमा, सो अनि आइएम 3 months प्रेग्नेन्ट, होइन. डक्टरले मलाई अपरेसन गर्नु भनेको छ, होइन, यो अपरेसनै गर्न पर्ने हो भनेर. अनि थुप्रै कमेन्ट्सहरू हेऱ्यो मैले, होइन. लास्टमा मैले कमेन्ट गरेँ, होइन. कसैले भन्नुहुन्छ सिस्टर तपाईँ आत्तिन पर्दैन, होइन, त्यो त भइरहेको हुन्छ, होइन, तपाईँ बेबीको लागि प्रोसिड गर्नु, होइन. तपाईँले धेरै दुखेको छैन भने चाहिँ डक्टरहरूले भनेको कुरा सबै कुरा मान्नै पर्ने भनेको छैन. सो देयर आर लट्स अफ कमेन्ट्स, होइन. सो दिस ग्रुप्स आर रियली हेल्पिङ or destroying भनेको मलाई फिल भयो कि 8 सेन्टिमिटरको सिस्ट, सी इज 3rd month, अनि त्यो सिस्ट बढ्दै गए पनि चाहिँ वाट विल ह्यापन, where will the baby sit? त्यो पनि कुरा हुन्छ. तर दोज कमेन्ट्सहरू हेर्ने बेलामा राम्रोको लागि काम गर्नको लागि पक्कै बनायो होला नि त्यो दोज ग्रुप्स, होइन. अनि कहाँ कहाँबाट म पनि एड भयो, होइन. अनि त्यसपछि चाहिँ हेर्दाखेरि चाहिँ कति धेरै जनाको कमेन्ट 90% अफ द कमेन्ट्स इज लाइक टुवर्ड्स द डिस्ट्रक्सन, होइन, बेबी, होइन, त्यो राम्रो भन्दा पनि. एन्ड अल्टिमेटली हु इज गोइङ टु सफर? द पेसेन्ट. या सो कतिपय कुराहरू छ नि डक्टर्सको सुन्न एकदम जरुरी छ भनेर भन्न पाएँ. कस्तो भन्दाखेरि यो मात्र होइन, धेरै कुराहरूमा, होइन, सोसियल मिडियामा चाहिँ यस्तो क्वेसन्सहरू आउन थालेको छ. आजकल चाहिँ सबैजना सेल्फ प्रोक्लेम डक्टर जस्तो भइसक्नुभयो जस्तो लाग्छ मलाई. एन्ड आई फिल भेरी ब्याड. अनि त्यो नट जस्ट फर द डक्टर्स, होइन, डक्टरहरूको लागि त ठिक छ, उहाँहरूले त पेसेन्ट पाउनुहुन्छ, उहाँहरूलाई पैसा आइरहेको छ, उहाँहरूले सर्भ पनि गरिरहनु भएको छ, उहाँहरूले आफ्नो प्र्याक्टिस पनि गरिरहनु भएको छ. तर एज पेसेन्ट, होइन, एज अ कमनर हु इज नट अ डक्टर, मैले कस्तो देख्छु भन्दाखेरि हामीहरू चाहिँ पहिला केही भयो भने साइन सिम्टम्सहरू हाल्छौँ, अनि त्यसपछि आफै नै गुगलबाट रिसर्च गर्छौँ, एन्ड सडनली यु नो द होल थिङ लिड्स, इट्स भेरी मिसलिडिङ. The whole scenario changes क्या. सडनली आई वाज कफिङ yesterday and today when I Google I have AIDS जस्तो कुरा भयो क्या त्यो, होइन. त्यो त्यस्तो लिडिङ हुन्छ. अनि मैले चाहिँ खासमा यो मेन्टल हेल्थमा पनि देखेँ, फिजिकल हेल्थमा पनि देखेँ, होइन. अनि इट मिसलिड्स के. सो बरु यहाँलाई इन्फर्मेसन चाहिएको छ भने आई पर्सनली डोन्ट थिङ्क यहाँले जुन परामर्श दिनुहुन्छ, यहाँ जुन काउन्सिलिङ दिनुहुन्छ, त्यो काउन्सिलिङ मात्रै दिनको लागि त इट्स नट द्याट एक्सपेन्सिभ पनि. बरु यदि केही प्रब्लम छ भने गइहाल्नुहोस्, होइन, फिजिसियन कहाँ जानुहोस्, होइन. केही न केही त्यहाँबाट राम्रो पढे लेखेको मान्छेसँग लिनुपर्ने हुन्छ, नभए यसरी मिसलिड होला, होइन. अनि फिजिकल मेन्टल हेल्थ भनेको त ज्यान जान्छ नि त. अनि अनदर कुरा हो, होइन. अब कतिजना डक्टर्सहरूले, होइन, आई ह्याड बिन लाइक सिइङ, होइन. सो मेरो त फेसबुक पेज इट्स बिन अलमोस्ट 2 to 3 years. मैले मकिल युनिभर्सिटी जर्मनीबाट फर्किने बित्तिकै त्यहाँको सबै डक्टर्सहरूको मैले हेऱ्यो, होइन. सबैको आफ्नो फेसबुक पेज हुँदो रहेछ. अनि वाट एभर दे आर डुइङ, होइन, आई एम डुइङ फर माई सोसाइटी भनेर भन्दो रहेछ कि, या आई एम डुइङ दिस फर माई सोसाइटी, देयर इज नथिङ टु लाइक, होइन, त्यो लाज लाग्ने कुरा होइन कि मैले गरेको छु भने चाहिँ मैले गरेको छु भने. सो आई लर्न फ्रम देम. अनि मैले पनि आफ्नो फेसबुक पेज, वन्डरफुल बाइ द वे, फेसबुक पेज हैज लट अफ फलोवर्स, होइन. इट्स वन्डरफुल बाइ द वे. अनि त्यसोमा चाहिँ कसो हुन थालेछ नि हाम्रो नेपालमा चाहिँ, होइन. सपोज एउटा अपरेसनको लागि पोस्ट गर्यो, यस्तो डाक्टर साहब मलाई पनि यस्तो सिम्टम्स छ, होइन, यस्तो छ भने चाहिँ कुनै औषधि लेखेर पठाइदिनुहोस् न भने. इट्स नट मेसेन्जर गरिदिनुहोस् न. इट्स नट एन अनलाइन ट्रिटमेन्ट, इट्स अबाउट यर हेल्थ, होइन. अनि एन्ड देन आई हेभ केप्ट माई पर्सनल एसिस्टेन्ट, होइन. मेरो पर्सनल एसिस्टेन्टले फोन गरेर, होइन, यस्तो भएको छ, होइन, हामी चाहिँ एकदम टाढा छ, आउन चाहिँ सक्दैन, होइन, तर औषधि लेखेर पठायो भने चाहिँ खान्छु भनेर पनि. सो
how careless we are about our health, and I really said that it's not an online treatment, it's just to give you information that यस्तो यस्तो रोगहरू लागे पनि चाहिँ यस्तो यस्तो उपचार गर्न पर्ने हो र हामीसँग चाहिँ इभन वर्ल्डको बेस्ट ट्रिटमेन्ट ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपिक सर्जरीको लागि चाहिँ तपाईँहरूले चाहिँ आउटसाइड अफ नेपाल जान पर्दैन, इट्स विथ अस, एन्ड इफ यु प्रिफर एन्ड इफ यु आर ह्याभिङ द सेम प्रब्लम यु क्यान कम टु अस भनेको इट्स नट एन अनलाइन ट्रिटमेन्ट भनेर। तर कतिजनाले चाहिँ अनलाइन ट्रिटमेन्टको लागि खोज, जस्तो अनलाइन त्यो लुगाहरू किन्ने जस्तो हुन्छ नि त्यस्तै भइरहेको छ। इट्स नट लाइक द्याट गाइज, डक्टरलाई भेट्नै पर्छ। आई डोन्ट थिङ्क एकचोटि भेट्दाखेरि त्यति एक्सपेन्सिभ पनि हुन्छ के, डक्टरहरू सबै 400 अथवा 4000 को रेन्जसम्म हुन्छ जस्तो लाग्छ मलाई एकचोटि डक्टर। ओपिडी आई थिङ्क इट्स हार्डली 500 इन एनी अफ द प्राइभेट होइन। हामी आफ्नो लागि चाहिँ के किनिरहेको हुन्छ होइन, मुभिजमा खर्च हुन्छ त्यो सबैभन्दा मेन। आई हेभ अ फिलिङ द पपकर्न्स आर मोर एक्सपेन्सिभ। नाउ लेट्स मुभ टु हिस्टेरोस्कोपी। हिस्टेरोस्कोपी बिकज इट साउन्ड्स भेरी डेन्जरस, अनि धेरैजनाले त्यही भएर चाहिँ त्यसलाई अलिकति अप्ठ्यारो मान्नुहुन्छ जस्तो लाग्छ। सो के हो हिस्टेरोस्कोपी? ओके, दिस इज अ प्रोसिजर नै हो होइन। सो यो प्रोसिजर खालि फर्टाइल पेसेन्ट्सहरूमा मात्रै युज हुँदैन, यसको यो प्रोसिजरको विभिन्न होइन त्यो रोगहरू पनि युज हुन्छ। तर आज चाहिँ हामी स्पेसिफिकली फर्टिलिटीमा कसरी युज हुन्छ भनेर। सो पेसेन्ट कम्स एम्प्टी स्टमक फर 6 आवर्स है, 6 घन्टा चाहिँ एम्प्टी स्टमक हुनैपर्छ। वी कल देम एन्ड देन त्यति बेला चाहिँ हामी 6 घन्टाको चाहिँ एम्प्टी स्टमक भइसके पछाडि चाहिँ अपरेसन थिएटरमा लगेर अन्डर इन्ट्राभेनस एनेस्थेसिया भनेको चाहिँ सर्ट एनेस्थेसिया है, एकदम बुझ्नु पर्ने गरेर चाहिँ 5 देखि 10 मिनटसम्ममा वा होसमा आइसक्नुपर्ने हो। हामीले औषधि दियो र हामी त्यो स्कोप त्यो लेन्स चाहिँ हामी वजाइनाको थ्रु हालेर युटरस भित्रसम्म गएर टिभीको ठुलो स्क्रिनमा त्यो युटरस भित्रको सबै वातावरण सबै त्यो भित्र के छ, इट्स लाइक हाम्रै नाङ्गा आँखालाई चाहिँ सबै भित्रको अवस्था हामीले देख्न सक्ने। दिस इज कल्ड एज हिस्ट्रोस्कोपी भनेर। सो हिस्ट्रोस्कोप भनेको त्यो स्कोपभित्र जाने हो एन्ड इट्स लाइक यति लामो हुन्छ कि। अनि कतिपय मैले चाहिँ एकदम यो इट्स भेरी रेयर इन नेपाल होइन, त्यही भएर चाहिँ म यसको बारेमा चाहिँ ओटीमा गरिरहेको प्रोसिजरहरू चाहिँ होइन एटलिस्ट यसले चाहिँ एउटा मेसेज चाहिँ जान्छ भनेर मैले देखाइरहेको हुन्छ नि। अनि कसैले कति फनी क्वेसन्सहरू गर्नुहुन्छ, त्यत्रो लामो भित्र जाने होला भनेर। एन्ड आई से द्याट इफ इट विल गो इनसाइड देन इट विल कम आउट थ्रु माउथ होइन। सो इट्स नट गोइङ टु गो द्याट लङ इनसाइड होइन, इट्स जस्ट 1 सेन्टिमिटर विच गोइङ टु सी इनसाइड। त्यो क्यामेरा पो द्याट्स इम्पोर्टेन्ट होइन। त्यो लामो त मैले वर्कसिटहरू गर्नको लागि मैले आफ्नो बाहिरबाट हात घुमाउनको लागि राखेको, द्याट लङ इज नट गोइङ टु गो इनसाइड भनेर भन्छ कि। lots of imaginations in their head maybe regarding the long stuff that's ट्रिटमेन्ट भन्दा पनि के गरिरहेको छ नि त्यसमा फोकस हुन्छ कि। मैले देखाउँछु दिस इज हिस्ट्रोस्कोप होइन, वी आर गोइङ टु डु हिस्ट्रोस्कोपी प्रोसिजर भनेर देखाइरहेको हुन्छ नि। दे आर नट फोकस कि हामी यो भित्रमा गइसकेपछि होइन यो प्रोसिजरले चाहिँ कति राम्रो गराइरहेको छ, इट्स अ वर्ल्ड क्लास ट्रिटमेन्ट भने त्यसमा फोकस हुँदैन। त्यत्रो लामो चाहिँ भित्र जान्छ भनेर सोधिरहेको छ। एन्ड आई फाइन्ड इट सो फनी होइन। मोस्टली आई थिङ्क इट्स बिकज इट गोज इनसाइड द भजाइना, त्यो भएर पनि होला। बट आई थिङ्क हिस्टेरोस्कोपी भनेको चाहिँ मैले बुझेअनुसार चाहिँ के होइन रहेछ, जसरी हामीहरू अब अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ छाया जस्तो देख्छौँ त्यो अलिकति मिस्टेकन हुनसक्छ। त्यही भएर एउटा प्रपर क्यामेरा नै इट गोज इनसाइड द भजाइना टु सी द युटरस भित्र के छ भनेर, किनभने बाहिरबाट चाहिँ देख्दैन नि त। सो यु निड समथिङ स्पेसिफिक टु सी थ्रु इट। त्यति नै रहेछ, त्यति नै हो। वर्ड चाहिँ अलिक डेन्जरस राख्नु भएर चाहिँ त्यति मात्रै हो रहेछ। वर्ड चाहिँ डेन्जरस नै छ होइन। एन्ड हिस्ट्रोस्कोपी ल्याप्रोस्कोपी भनेको चाहिँ इट हेज स्टार्टेड, ल्याप्रोस्कोपी स्पेसली इट हेज स्टार्टेड फ्रम किल युनिभर्सिटी जर्मनी। फर्स्ट जुन डक्टरले स्टार्ट गरेको छ उहाँको नाम कुर्ट सेम हो। एन्ड आई हेभ ग्रेजुएटेड फ्रम द्याट युनिभर्सिटी होइन। त्यही भएर चाहिँ त्यहाँको एडभान्स टेक्नोलोजी र त्यहाँको जुन टेक्नोलोजी र त्यहाँको जुन लेभल अफ जुन कुराहरू जुन हामीले पेसेन्टलाई बुझाउने बेलामा जुन हुन्छ नि इट्स भेरी डिफरेन्ट के, इट्स रियली भेरी डिफरेन्ट। कन्ट्री वाइज नै फरक पर्छ जस्तो लाग्छ मलाई। सो नाउ लेट्स मुभ अन टु ल्याप्रोस्कोपी, gynecological laparoscopy. अब how is it different than other treatments? पहिला त what is it and how is it different than other treatments? So it's like वर्षौँदेखि हाम्रो चाहिँ ओपन सर्जरी चाहिँ इट्स लाइक बिन एजेस होइन हामीले गरेर आइरहेको छ। म पनि आई एम ग्रेजुएटेड फ्रम नेपाल, मैले पनि ल्याप्रोस्कोपी नेपालबाट सिकेको होइन। सो आई हेभ अल्सो लर्न्ड होइन बेसिक कुरा जुन ओपन सर्जरी छ। सो ओपन सर्जरी भन्ने बित्तिकै इट्स नट गोइङ टु बी इन्सिजन इज नट गोइङ टु बी स्मल, it's going to be big. Open भनेपछि it's going to be open होइन। So my professor in Germany used to teach me that
इफ यु आर गोइङ टु डु ओपन सर्जरी देन यु हेभ टु ओपन युर माउथ वाइड भनेर भन्थ्यो कि गरेर भन्नुपर्छ न बट इफ यु आर गोइङ टु डु ल्याप्रोस्कोपिक सर्जरी इट्स लाइक दि नोजको होल जस्तै छ होइन यु जस्ट हेभ टु इन्सर्ट दि इन्स्ट्रुमेन्ट एन्ड यु हेभ टु कम आउट फ्रम देयर एन्ड your face just looks like wonderful like before भन्छ के that was very like त्यो एकदम इम्प्रेसिङ कुराहरू नि त्यहाँको एक्जाम्पल दिने बेलामै होइन हामीले नसोचेको कुरा जस्तो नै एक्जाम्पल दिनु सो इन्सिजन वाइज इट्स नट गोइङ टु बी भेरी बिग इट्स जस्ट गोइङ टु बी 1 सेन्टिमिटर इन्सिजन 1 सेन्टिमिटर इन्सिजनबाट चाहिँ हामी क्यामेरा पठाउँछौँ त्यो क्यामेराबाट चाहिँ हामी स्क्रिनमा देखिन्छ र हामी दुईवटा पोर्टबाट चाहिँ हामी इन्स्ट्रुमेन्ट छिराउनुको लागि इट्स हार्डली 0.25 को त्यहाँबाट चाहिँ हामी इन्स्ट्रुमेन्ट छिराएर काम गर्ने यो प्रोसिजरलाई चाहिँ इट्स कल एज ल्याप्रोस्कोपिक सर्जरी सो कतिजनाले चाहिँ ल्याप्रोस्कोपिक सर्जरीको बेला मेरो फेसबुक पेजमै आएको कुरा नै म अलिकति सेयर गर्न चाहन्छु यस्तो कुरा तपाईँले भनिरहेको हुन्छ होइन इट्स बिन एजेस 12 इयर्स अगाडिदेखि नै हाम्रो नेपालमा सुरु भएको छ भनेर द्याट इज एब्सोल्युटली रङ फर्स्ट अफ अल ल्याप्रोस्कोपिक सर्जरी वाज स्टार्टेड बाई गाइनोकोलोजिस्ट होल ओभर वर्ल्ड वाइड I don't know about Nepal. If we talk about worldwide kura sai laparoscopic was first started by gynecologists and followed by the surgeons. But Nepal ko scenario ma it's a bit different. It was started by surgeons and followed by gynecologists. So जुन कुरा 12 years अगाडि भनेर भनिराख्नु भएको छ नि पेशेन्टहरूले हैन that was like that's gall bladder को सर्जरीहरू हैन हामी पित्तथलीको अपरेसनहरू दूरबीनबाट गरे भने that's the 12 years back को कुरा जुन स्टार्ट भएको त्यो हो के gynecological surgery laparoscopic surgery is very new in the market हैन त्यो कुरा छ and we are very few हैन counting in hands कि हामी कति जना छ हैन भने पनि if people really wants to know हैन हामी धेरै नै कम जना छ होल ओभर द नेपाल जसले चाहिँ ल्याप्रोस्कोपिक र हिस्टरोस्कोपिक सर्जरीज गाइनिकोमा गरिरहेको छ के सो ल्याप्रोस्कोपिक सर्जरी इन्सिजन भयो हस्पिटल स्टे इज भेरी लेस हैन इनफ्याक्ट आई हेभ स्टार्टेड फर द फर्स्ट टाइम इन नेपाल डे केयर हिस्टेरेक्टोमी इट वाज अ लङ हैन ड्रिम फर मी हैन पहिलादेखि नै मैले जर्मनीबाट फर्केदेखि नै म यो गर्छु भनेर कहीँ न कहीँ हैन गरम भनेर पनि ब्याक हुने कि आफू के यस्तो नयाँ कुराहरू सडनली कसरी ल्याउने भनेर सो डे केयर हिस्टेरेक्टोमी भनेको चाहिँ पाठेघर फाल्नेको लागि तपाईँ खाली पेटमा बिहान आइपुग्नुपर्छ देन आई अपरेट थ्रु ल्याप्रोस्कोपिकली नट ओपन ल्याप्रोस्कोपिकली दूरबीनको माध्यमबाट एन्ड यु गो ब्याक आफ्टर 6 hours होम Oh wow, that's very convenient. Yeah, so daycare hysterectomy. You it sounds so good. Daycare hysterectomy. So I have started for the first time in Nepal. How long has this been? No, I have started recently. So I have also started recently, and nobody in Nepal is doing this daycare hysterectomy, and many media has covered about it. And we have started daycare hysterectomy in Bluecross Hospital, Tripura. So that's also very convenient. I'm sorry, I'll stop you right. This is very good. This sounds very convenient. किनभने मैले धेरैजना चाहिँ पाठेघरको समस्याको कारणले पाठेघर फ्याल्नुहुन्छ हैन त्यो एउटा छ त्यसपछि आउने जुन कम्प्लिकेसन्सहरू छ नि सुत्केरी जसरी नै 2-3 महिना बस्नु पर्छ तेल लाउनु पर्छ के भन्छ yeah they do that a lot. I mean a lot of time is gone. I mean if 2-3 months of your life is gone lot is wasted हैन तपाईको हेल्थ पनि फेरि त्यसपछि बडीको स्ट्रक्चर चेन्ज हुने देखि लिएर हैन एभ्रिथिङ अब वुमन मा फेरि बडी स्ट्रक्चर यस्तो र्यापिडली चेन्ज हुन्छ I haven't seen much of that in men though. Yeah, that's really true. Pregnancy ko बेलामा अनि post pregnancy सुरुदेखि नै हेर्ने भने menstruation premenstrual phase देखि लिएर menstruation हुन्छ त्यसपछि we go through certain things in life त्यो देखि लिएर and then बच्चा जन्मिन देखि लिएर हैन everything it's so rapid. Yeah. One thing I would like to add up है यो कुरा चाहिँ एकदम सोसाइटी को लागि चाहिँ एकदमै it might be a very different issue हैन छोरी जन्मायो छोरी 11 years 12 years भयो 15 years भयो मेन्स्ट्रुएसन भएन भने चाहिँ प्लिज डोन्ट वेट कि मेरो छोरीको मेरो पनि 15-16 वर्षमा भएको थियो सो मेबी मेरो छोरीको पनि 17-18 वर्षमा हुन्छ भने प्लिज डोन्ट वेट हैन कहिले छोरी भित्रको बाहिर पो छोरी जस्तै देखेको छ हैन तर क्रोमोसोमल वाइज छोरा पनि हुन सक्छ र भित्र युटरस नहुन पनि सक्छ र रिसेन्टली मेरो ब्लू क्रस हस्पिटलमा अराउन्ड 10 days ब्याक हैन एकदम राम्री नानी आउनु भएको थियो र when I said to the parents and they were so angry with me छोरीलाई पनि यस्तै भन्दो रहेछ यो डाक्टरले भनेर and when the ultrasound report came it was so like हैन मैले भनेको कुरा हैन अब for patient party of course त्यो त राम्रो कुरा होइन हैन yes my diagnosis is true भनेर it's 100% accurate भनेको जस्तै भयो कि पाठेघर थिएन बच्चामा
है सो द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट कि बट छोरीको मेनार्की भइरहेको छैन मेन्स्ट्रुएसन भइरहेको छैन भने चाहिँ तपाईँ वरिपरिको कुरा सुनेर उहाँको बडी डेभलप भएको छैन यसो खानपानमा भएको छैन के भएको छैन भनेर प्लिज डोन्ट वेस्ट योर टाइम भनेर होइन आई हेभ सिन लट्स एन्ड लट्स अफ पेसेन्ट्स होइन वीरगन्जबाट आएको थियो सिन्धुपाल्चोकबाट आएको थियो जहाँ 20 इयर्ससम्म पनि कुरेर एन्ड दोज पेसेन्ट्स होइन ओभरी चाहिँ बनेको हुन्छ होइन विच माइट ल्यान्ड अप इन क्यान्सर होइन युट्रस हुँदैन तर ओभरिज हुन्छ त्यो ओभरिज चाहिँ क्यान्सरस हुनसक्छ एन्ड इट सुड बी रिमुभड बिफोर 18 इयर्स अफ एज भन्छ कि सो द्याट्स अल्सो भेरी इम्पोर्टेन्ट फ्याक्टर टु बी नोटेड होइन सो छोरी छ सो मेन्स्ट्रुएसन भएन भने चाहिँ यु हेभ टु भिजिट अ गाइनोकोलोजिस्ट टु नो वेदर युट्रस इज प्रेजेन्ट अर नट एन्ड वेदर क्रोमोसोमल डिफेक्ट हो कि होइन भनेर चाहिँ त्यो चाहिँ एकदम जरुरी छ द वन्डरफुल आई थिङ्क यहाँले आफ्नो जुन केसेसहरू भनिरहनु भएको त्यो खासमा मैले लास्टमा राखेको थिएँ बट आइम सो ग्ल्याड हुन्छ नि यु भेरी आर्टिकुलेट विथ एक्सप्लेनिङ थिङ्स होइन यहाँले चाहिँ सुरुदेखि नै आफ्नो केसेसहरू सँगसँगै अल्टरनेट गरेर साइमल्टेनियसली लगिरहनु भएको छ आफ्नो एक्सप्लेनेसनलाई जसले गर्दाखेरि चाहिँ हामीलाई बुझ्नु अझै सजिलो भइरहेछ यो एउटा एस्पेक्ट चाहिँ मैले सोचेकै नै थिएन द्याट ओके या वीरगन्जबाट एउटा नानी आउनुभएको थियो होइन and she really looked like Aishwarya Rai. I'm not lying. She really looked like Aishwarya Rai. अनि मैले कस्तो राम्रो आँखा है मेरो पनि यस्तो आँखा भए पनि म के गर्थेँ होला भनेर मैले त्यसै गरिरहेको थिएँ होइन अनि उसको बुवाले चाहिँ महिनावारी भएको छैन अनि जहाँ पनि जान्छ पाठेघर सानो छ भनेर अल्ट्रासाउन्डमा पाठेघर सानो छ भने देखेको छ भनेर देन अनम्यारिडमा हामी तलबाट जान्छ होइन सो आई सेड लेट्स डु अ डायग्नोस्टिक ल्याप्रोस्कोपी अहिले त राम्रो छ नि दूरबीनको माध्यमबाट आइसकेको इफ यु ह्याभ नट कम होइन 10 सेन्टिमिटरै चिरेर पाठेघर छ कि छैन हेर्न पर्थ्यो होइन सो वेन आई होइन पुट माई स्कोप होइन या देयर वाज नो युट्रस सो भनेपछि अरू डक्टरहरूले चाहिँ उहाँलाई झुटो बोलिरहनु भएको थियो नो पर्दाको पछाडि के छ भनेको केटा हो कि केटी भनेको जस्तै कुरा भयो क्या अल्ट्रासाउन्डमा सानो इमेज देखेको छ द्याट माइट बी इन्टेस्टाइन जब भिडियो एक्सरे गर्ने बेलामा आएको छ कि होइन द्याट्स नट एब्सोल्युटली अल्ट्रासाउन्ड इज नट 100% एक्युरेट भनेको त्यो हुन्छ नि दिस सोनोग्राफिक रिपोर्ट इज नट फर लिगल पर्पज भनेर पनि लेखेको हुन्छ नि बिकज मेनी पिपल ट्राई टु होइन त्यही कुरामै क्लेम गर्न हुन्छ नि होइन बट वी एज अ डक्टर वी नो द्याट द्याट्स नट 100% एक्युरेट होइन सो त्यसमा पनि कति विभिन्न जाँचहरू गरिसकेपछि मात्र हामी आफ्नो फाइनल डायग्नोसिसमा आउँछ भनेर हजुर ओके अब चाहिँ अब अलि एनएनतिर आइसक्यौँ हामी माई फाइनल क्वेसन वुड बी मान्छेहरूको पर्सेप्सन चाहिँ कस्तो रहेछ त हुन त यहाँले धेरै कुराहरू हामीलाई भनिसक्नुभयो आन्सर दिँदाखेरि नै बिचमा आफ्नो केसेसहरू सुनाउँदै नै गरिरहनु भएको थियो त्यस कारणले चाहिँ अलिक बढी क्लियर पनि भइसकेको छ तर अझै पनि हुन्छ नि मान्छेहरूको पर्सेप्सनमा डक्टर कहाँ छिटै आउने भन्नाले डक्टरहरूलाई एक्सेप्ट गर्ने इन्फर्टिलिटीलाई एक्सेप्ट गर्ने सबफर्टिलिटीलाई एक्सेप्ट गर्ने चाहिँ म यस्तो छु होइन म इट्स जस्ट हेल्थ प्रब्लम होइन हेल्थ प्रब्लम नै हो यसलाई ठिक गर्न सकिन्छ यस्तो किसिमको पर्सेप्सन हुन्छ नि एक्चुली हाम्रो सोसाइटीमा हेर्दाखेरि चाहिँ इट्स लाइक वेन आई वाज अ स्टुडेन्ट एन्ड नाउ यो स्टेज हेर्दाखेरि चाहिँ इट्स लाइक इम्प्रुभिङ होइन या पिपल आर एक्सेप्टिङ इट होइन बट वान फ्याक्ट विच पिपल डोन्ट एक्सेप्ट इज मेल सबफर्टिलिटी पनि हुन्छ भनेको यो चाहिँ अहिले पनि हाम्रोमा ल्याकिङ नै छ जुन होइन 50% अफ सबफर्टिलिटी इज ड्यु टु मेल भनेको चाहिँ हामी यो कुरा चाहिँ हामी आफ्नै एउटा नारा नै गर्नुपर्छ होइन कुनै दिन हामी पनि यो माथि गएर चाहिँ वी हेभ टु पुट अ पेम्पलेट होइन त्यो गरेर चाहिँ सबफर्टिलिटी 50% इज ड्यु टु मेल एन्ड दिस रियली होइन हेज टु बी एक्सेप्टेड बिकज यो दिस रिसर्च छ होइन अनि विभिन्न जाँचहरू गरिसकेपछि चाहिँ देयर आर ल्याक्स अफ रिसर्च द्याट इट इज ड्यु टु 50% इज ड्यु टु मेल भनेर यो कुरालाई चाहिँ हामी सोसाइटीले पनि एक्सेप्ट गर्नुपर्छ ट्रु आई थिङ्क यो एउटा एस्पेक्ट जुन इन्फर्टिलिटीको छ हाम्रो समाजमा विशेष गरी पुरुषहरूको पनि शरीर नै हो र बच्चा जुन एउटा छ जहिले पनि आधा महिलाको वाइ फ्याक्टर एन्ड एक्स फ्याक्टर होइन आधी महिलाको आधी पुरुषको आधी आमाको आधी बुवाको मिश्रणबाट बल्ल बन्ने बच्चा हो नि त होइन त्यस कारणले महिलामा मात्रै इन्फर्टिलिटी छ भन्ने पनि हुँदैन कहिलेकाहीँ त्यो मात्र पनि हुनसक्छ कहिलेकाहीँ पुरुषमा मात्रै पनि हुनसक्छ दुवैजनाको पनि हुनसक्छ यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्यो दिस इज अ वन्डरफुल नोट टु एन्ड टुडेज एपिसोड अन इट वाज सो नाइस ह्याभिङ कन्भर्सेसन विथ यु आई थिङ्क हामीले कतिवटा एस्पेक्टहरू छुयौँ यसमा होइन अझै यसमा धेरै कुरा गर्न सकिन्छ जस्तो लाग्यो तर कति कुरा गर्ने भन्ने पनि भयो होइन टाइम लिमिटेसन
So thank you so much for your time. एकदम बिजी हुनुहुन्छ बुझ्छु म, त्यही पनि हाम्रो लागि टाइम निकालिदिनु भएको छ. It's so good. Thank you so much. Thank you so much for inviting me. Thank you. So yes, यहाँहरूलाई पनि केही समस्या छ, if women are having problem with their menstrual cycle, please go to the doctor ASAP. हाम्रो बोइजहरूमा के हुन्छ भन्ने कुरा म्यामले भनिदिनु भएको छ होइन. It's probably mostly related to testicles, I guess. So त्योसँग केही प्रब्लम छ भने please go to doctor ASAP because it's curable. साइन्स धेरै माथि पुगिसक्यो, साइन्स धेरै अगाडि बढिसक्यो, टेक्नोलोजी धेरै अगाडि बढिसक्यो. सो धेरै डिजिजहरू क्योरेबल छ. हामीले चाह्यौँ भने चाहिँ जस्तो उमेरमा पनि बच्चा जन्माउन सक्छौँ जस्तो मलाई अब चाहिँ झन् कन्फिडेन्स भयो डक्टरलाई भेटिसकेपछि. So never be shy and take care of yourself. I'm Nishma signing out from The Good Health. I'll see you in next episode.